नमस्कार। म दिपेन तामाङ, सहशिक्षक आरकेएसपी बोइज हायर सेकेन्डरी स्कुल दार्जिलिङ। र पहिलाको क्लासमा हामीले लिबरलिजम उदारवाद, त्यस पछाडि मार्क्सवाद हामीले गरिसकेका छौँ। मैले एक्सप्लेन गरिदिइसकेको छु। अनि आज यो क्लासमा म तपाईहरुलाई गान्धीजम अथवा गान्धीवाद एक्सप्लेन गर्न लागेको छु, टु द पोइन्ट एक्सप्लेन गर्न लागिरहेको छु। सो इन दिस क्लास आई विल डिस्कस अबाउट गान्धीजम। र गान्धीलाई हामीले स्मरण गर्दा अथवा गान्धीको सिद्धान्तलाई हामीले डिस्कस गर्दाखेरि हामीलाई थाहा हुनुपर्छ, तपाईहरुलाई थाहा हुनुपर्छ, गान्धी भारत देशको एक महान व्यक्तित्व। सँगसँगै गान्धी जो हिन्दू धर्मका ठुला ठुला ग्रन्थहरूले धेरै प्रभावित थिए, हेभी इन्फ्लुएन्स परेको थियो उहाँलाई। गान्धी जसलाई हामीले भारतको स्वाधीन सङ्ग्राममा भाग लिने एक अहम व्यक्ति भनेर जान्न सक्छौँ, बुझ्न सक्छौँ। उनै व्यक्तित्वले लेखिएको सिद्धान्त, उनै व्यक्तित्वले कोरेको सिद्धान्तलाई आज हामी डिस्कस गर्न लागिरहेका छौँ, त्यो गान्धीजम। गान्धी एउटा व्यक्तिको नाम, अनि इजम माने सिद्धान्त अथवा फिलोसफी। गान्धी व्यक्तिको नाम भने एकातिर इजम मिन्स फिलोसफी, प्रिन्सिपल, एक्सेट्रा एक्सेट्रा, ऑल टुगेदर मिन्स गान्धीजम। अब गान्धीजम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गान्धीले लेखेको सिद्धान्त अथवा गान्धीको सिद्धान्तहरू अथवा गान्धीको प्रिन्सिपललाई चाहिँ हामीले के बुझ्छौँ? गान्धीजम। अब गान्धीले लेखेको सिद्धान्तहरू चाहिँ के रहेछ त, अथवा गान्धीको सिद्धान्तहरू के रहेछ त, गान्धीको फिलोसफीहरू के रहेछ त? के सोच्नु भएको छ, के परिकल्पना गर्नु भएको छ गान्धीले? गान्धीजी त अहिंसाको पुजारी थिए, नन भायोलेन्सको पुजारी थिए। सत्यग्रहमाथि विश्वास राख्थे, सर्वोदयमाथि विश्वास राख्थे। अनि गान्धीले सँगसँगै यस्तो अहिंसात्मक राज्यको निर्माण गर्छु भनेको छ जुन जग्गामा, जुन राज्यमा इनइक्वालिटिज नहोस्, राइभल रिलेसन नहोस्, एन्टागोनिस्टिक रिलेसन नहोस्, जुन यस्तो जो राज्य निर्माण गर्छु भनेको छ जुन राज्यमा सबैले इक्वालिटी पाओस्, चाहे त्यो सोसियो होस्, सामाजिक होस्, इकोनोमिक होस्, अर्थनैतिक होस्, कल्चरल होस्, सांस्कृतिक होस्, एडुकेसनल होस्, शैक्षिक होस्, इच एन्ड सबै कुरो एउटा यस्तो राज्य निर्माण गर्छु जुन राज्यमा प्रत्येक नागरिकहरू सुख शान्ति समृद्धिको जीवनयापन गर्न सकोस्, यस्तो खालको राज्य निर्माण गर्छु भन्ने भएको छ गान्धीजीको भनाइअनुसार। र देयर आर सम आइडियाज अफ द गान्धीन थ्योरी। त्यहाँ थुप्रो आइडियाजहरू छ, आइडियल्सहरू छ गान्धीको थ्योरीमा, त्यो म तपाईहरुलाई देखाउँदैछु। नम्बर 1 छ गान्धी अन नन भायोलेन्स। उसले नन भायोलेन्सलाई कसरी हेरेको छ गान्धीले। नम्बर 2 सत्यग्रह, गान्धी अन सत्यग्रह। नम्बर 3 गान्धी अन सर्वोदय। नम्बर 4 गान्धी अन स्टेट। नम्बर 5 गान्धी अन पोलिटिकल डिसेन्ट्रलाइजेसन। अनि 6 नम्बरमा छ गान्धी अन सोशलिजम। यी कुराहरूलाई गान्धीको सिद्धान्तले कुन चाहिँ नजरले हेर्नु भएको छ, यसको म तपाईहरुलाई विश्लेषण अथवा यसलाई म व्याख्या गर्दैछु।
एक नम्बर गान्धी अन नन भाइलेन्स। गान्धीजी हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, गान्धी अहिंसाको पुजारी थिए। उसले हिंसा मन पराउँदैन थियो। सो according to Gandhi, non-violence is the sole force of the truth. To him, highest non-violence can be made by highest violence can be made by the highest non-violence. To him, non-violence is nothing but the struggle for truth. Non-violence भनेको चाहिँ के पनि होइन सर, but it is the struggle for truth, सत्यको खोज। र गान्धीको भनाइअनुसार पहिलो भनेको छ गान्धीले, गान्धी अहिंसाको पुजारी हुन्, जसले हिंसा मन पराउँदैन। जहाँ हिंसा हुन्छ त्यहाँ शान्ति हुँदैन। त्यसले गर्दाखेरि गान्धी बिलिभ इन नन भाइलेन्स। नन भाइलेन्स इज नथिङ बट द स्ट्रगल फर ट्रुथ भन्नुभएको छ गान्धीले एक नम्बरमा। दुई नम्बरमा सत्यग्रह, गान्धी अन सत्यग्रह। यसमा भन्नुभएको छ द मिनिङ अफ सत्य इज ट्रुथ एन्ड द आग्रह मिन्स स्टिकिङ अन द सेम। सत्यमा अडिग रहनु, त्यो पनि गान्धीको एउटा दोस्रो सिद्धान्त हो। गान्धीज फिलोसफी अफ लाइफ एन्ड हिज मेथड अफ opposing evil are both called satyagraha, which is the power of God within us. Violence had no place in Gandhi's satyagraha. गान्धीको सत्याग्रहमा भाइलेन्सको कुनै पनि ठाउँ छैन, किनभने because the Gandhi believe in satya. Satya means truth. He believed in truth. This is number 2. Number 3, Gandhi on सर्वदया। गान्धी on सर्वदया, सबैको दया, सबैको ख्याल राख्नु, सबैलाई भलो सोच्नु, सबैको भलो विचार गर्नु। यो सन्दर्भमा in this context I'll go through one or two points. That is, Gandhi was greatly influenced by the Ruskin's theory or the Ruskin's walk. Ruskin's walk. Even though Gandhi was very influenced by the Tolstoy. अब त्यसमा के भनेको छ, सर्वोदय मिन्स अरूको सबैको भलो चित्ताउनु पर्ने हैन। सो इन द डेभलपमेन्ट अफ द थ्योरी सर्वोदय, गान्धी वाज डिपली इन्फ्लुएन्स्ड बाई रुस्किन वक अन टु द लास्ट, जुन चाहिँ अन टु द लास्ट भन्ने एउटा किताब छ। त्यसको त्यो किताब हेरेर गान्धी एकदमै प्रभावित भएको छ, इन्फ्लुएन्स भएको छ। यसमा के भनेको छ, रस्किन्सले के भनेको छ भन्दाखेरि, फर्स्टली के भनेको छ भन्दाखेरि द गुड अफ अल इन्डिभिजुअल इज कन्टेन्ट इन द गुड अफ अल। एउटा व्यक्तिको भलो नै सबै व्यक्तिको भलो हुनु भनेर त्यहाँ उल्लेख गर्नुभएको छ। सेकेन्डली, अ लयर वर्क ह्याज द सेम भ्याल्यु एज द बार्बर फर अर्निङ देयर लाइभलीहुड फर देयर वर्क। आज एउटा बार्बरले जे काम गर्छ अनि एउटा लयरले जे काम गर्छ आफ्नो जीविका चलाउनु लागि, बोथ द वर्क आर भेरी इक्वल एन्ड भेरी सेम। कुनै पनि परिप्रेक्ष्यमा, कुनै पनि दृष्टिकोणमा हेर्नुपर्ने दुवै पक्षका व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो जग्गाबाट उनीहरूले के गरिरहेको छ, आफ्नो जीवनयापन गरि नै रहेको छ। सो दिस इज द थ्योरी अफ सर्वोदय। नम्बर 4 इज गान्धी अन स्टेट। यसमा के भन्नुभएको छ, स्टेट अकॉर्डिंग टू हिम भनेको गान्धी। स्टेट अकॉर्डिंग टू हिम was an organization based on violence in an organized and concentrated form as a राज्य भनेको गान्धीको हेराइ अनुसार, गान्धीको सिद्धान्त अनुसार it is based on violence in an organized form as a राज्य भनेको गान्धीले के देख्छ, एउटा हिंसा हुने ठाउँ। The organized violence, which according to Gandhi was the essence of the state. Gandhi was opposed to the state sovereignty. Gandhi also opposed the state sovereignty. But decentralization of power found in favor of Gandhi and
as an antidote to the absolute power of the state. But the decentralization of power शक्ति विभक्तिकरण अथवा शक्ति विभाजन गर्नु चाहिँ गान्धीले के देख्दैछ भन्दाखेरि चाहिँ इट वर्क्स एज अ एन्टिडोट। जुन चाहिँ अघि के भन्दैछ हामीले भायोलेन्स इज एन अर्गनाइज एन्ड कन्सन्ट्रेटेड फर्म भन्दैछ नि स्टेटमा, गान्धीले त्यो फर्ममा देख्छ नि, अर्गनाइज फर्ममा देख्छ नि। तर त्यो फर्मलाई ब्रेक गर्नुको लागि डिसेन्ट्रलाइजेसन अफ पावर चाहिँ के हो, इट वर्क्स एज अ एन्टिडोट फर गान्धी। यो भनेर गान्धी अन स्टेटमा गान्धीले यो तर्क गर्नुभएको छ। 5 नम्बरमा गान्धी अन पोलिटिकल डिसेन्ट्रलाइजेसन। अब यहाँ हेर्नुहोस्, डिसेन्ट्रलाइजेसन कुड नट टेक प्लेस इन अ भायोलेन्ट सोसाइटी। जुन चाहिँ सोसाइटीमा, जुन चाहिँ स्टेटमा भायोलेन्ट छ, हिंसा छ, त्यो जग्गामा डिसेन्ट्रलाइजेसनले जग्गा ओगट्नु सक्दैन। द पावर क्यान नट बी डिसेन्ट्रलाइज। सो गान्धी स्टुड फर नन भायोलेन्ट सोसाइटी। यसले गर्दाखेरि अघि मैले भन्दैछु, गान्धीले जहिले जहिले एउटा अहिंसात्मक राज्य अथवा नन भायोलेन्स स्टेट निर्माण गर्नुपर्छ भनेको छ। तर वेरेज अघि के गान्धी अन स्टेटमा हामीले के देख्छ, जति पनि भायोलेन्सहरू छ त्यो भायोलेन्सहरू कन्सन्ट्रेटेड फर्ममा छ स्टेटमा। तर त्यो कन्सन्ट्रेटेड फर्मलाई ब्रेक गर्नुको लागि अथवा पावर डिसेन्ट्रलाइज गर्नुको लागि के भनेको छ, गान्धी स्टुड फर नन भायोलेन्ट सोसाइटी। कसरी चाहिँ भन्दाखेरि नाउ इन द ग्रासरुट लेभल गान्धी थट अबाउट द डेमोक्रेसी। द गान्धी थट फर डेमोक्रेसी इन वाट फर्म, by forming or by establishing the Panchayati Raj system, where the people could engage in their work, where power of the state will be decentralized. हेर्नुहोस्, यहाँ भन्दैछु गान्धी अन पोलिटिकल डिसेन्ट्रलाइजेसन भन्दैछु। अघिसम्म गान्धी अन स्टेटमा हामीले देखेको छ, एउटा गान्धीले एउटा यस्तो राज्य देखेको छ जुन राज्यमा भायोलेन्स भनेको अहिंसा मात्रै हो, हिंसा मात्रै हुन्छ। अनि हिंसा भएपछि त्यहाँ चाहिँ के छ, भायोलेन्स चाहिँ कस्तो आकारमा छ भने अर्गनाइज फर्ममा छ। अब त्यो अर्गनाइज भायोलेन्सलाई चाहिँ गान्धीले के गर्नुपर्छ, ब्रेक गर्नुको लागि चाहिँ उसले भन्दैछ, उसले परिकल्पना गरेको छ एउटा अहिंसात्मक राज्य निर्माण गर्छु भनेर। अब अहिंसात्मक राज्य कसरी निर्माण गर्छु, बाई द मिन्स अफ पोलिटिकल डिसेन्ट्रलाइजेसन। जसरी मैले भन्दैछु पञ्चायती राज सिस्टम गरौँ भने ग्रासरुट लेभलमा डेमोक्रेसी भन्ने आउँछ। अब ग्रासरुट लेभलमा डेमोक्रेसी हामी पावर डिसेन्ट्रलाइज भयो। पावर डिसेन्ट्रलाइज भएपछि अघिको कन्क्रिट अथवा अर्गनाइज जुन चाहिँ भायोलेन्सको फर्म अफ भायोलेन्स स्टेटमा त्यसको के हुन्छ, ब्रेकडाउन हुन्छ। बाई मिन्स अफ विच गान्धीले सोचेको जस्तै, परिकल्पना गरेको जस्तै अहिंसात्मक राज्य, खुसियाली राज्य, सुरक्षित राज्य र उज्जवल राज्यको निर्माण गर्नु सक्छ भनेर गान्धीले भन्नुभएको छ। सो दिस इज Gandhi on political decentralization. So the last point is Gandhi on socialism. समाजवादी पनि गान्धी केमा थिए, समाजवादीमा। So the next point is the next point or the point number 6 or the lastly Gandhi on socialism. So socialism, Gandhi he thought that during his time there was the capitalist society, there was capitalism थियो, monarchism थियो, feudalism, आफ्नो जग्गामा feudalismहरू थियो. But what Gandhi thought is that he want to create or he want to build a socialist state. Socialist state means where all the people will be treated very equally in every sphere, in every sphere of their lives. Either it may be the social, political, economic. So Gandhi thought to create the socialist state. So the point number 6 is Gandhi on socialism. Gandhi was not sure about his identification as a socialist. सोच्नु भएको थिएन गान्धीले म चाहिँ एउटा सोशलिस्ट हो, म समाजवादी भनेर चाहिँ मलाई चिनिनुपर्छ भन्ने. He was not sure about that. But Gandhi thought about the socialism for the betterment of the society, for the betterment of the individual, for the security of the individual, for the rights, for the equality of the individual. Even though
Gandhi was not sure about his identification as a socialist, but he strongly responded to the challenge of the removal of inequalities and exploitation. Even though उसलाई म सोशलिस्ट हो भनेर उहाँले कहिले पनि भन्नु भएन, बट द प्रिन्सिपल अफ सोशलिस्टको सिद्धान्तहरूलाई चाहिँ उसले मनमा लिएर चाहिँ ही एक्सेप्टेड द च्यालेन्ज रिगार्डिङ द रिमुभल अफ इनइक्वालिटिज एन्ड एक्सप्लोइटेसन इन द सोसाइटी. आज समाजमा भएको इनइक्वालिटिज, असमानता, एक्सप्लोइटेसन, शोषण गर्ने पद्धतिलाई चाहिँ ऊ एउटा समाजवादी नभए पनि त्यो समाजवादी को सिद्धान्तलाई उसले अपनाएर उहाँले च्यालेन्ज गर्नुहुन्छ यो कुराहरू. अब चाहिँ समाजमा इनइक्वालिटिज हुनु हुँदैन, अब चाहिँ समाजमा एक्सप्लोइटेसन हुनु हुँदैन. अब किन हुनु हुँदैन भन्दाखेरि चाहिँ अब यो समाजमा इनइक्वालिटिज भएन भने, एक्सप्लोइटेसन भएन भने चाहिँ मात्रै एउटा अहिंसात्मक राज्यको, शान्तिपूर्ण राज्यको, साम्य राज्यको, खुसियाली राज्यको निर्माण हुन सक्छ. अनि मात्र प्रत्येक मानिस, प्रत्येक नागरिक खुसियाली जीवन यापन गर्न सक्छ, सुख शान्ति समृद्धिले जीवन बाँच्न सक्छ भन्ने विचारले गान्धीले यी 6 वटा आइडियल्सहरू अथवा आइडियाजहरू भन्नुभएको छ अथवा लेख्नु भएको छ. सो अल टुगेदर दिस इज गान्धिजम. गान्धी एउटा व्यक्ति जसले एउटा सिद्धान्त खोले, त्यो भयो गान्धिजम. गान्धिजम एज पर गान्धीले के भन्नुभएको छ, के कुरालाई अपनाउनु भन्नुभएको छ, के कुरालाई विरोध गर्नुभएको छ. अल दिज आर द फ्याक्टर्स, अल दिज आर द आइडियल्स अफ गान्धिजम. सो हियर वी कम्प्लिट द Gandhian philosophy or the Gandhian doctrine. Thank you very much.